नमस्कार दर्शकबिन, हामीले विशेष गरी सामाजिक कामलाई चाहिँ उठान गर्नेछौँ र हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँले लामो समयदेखि मगर समुदाय लगायत आदिवासी जनजातिका क्षेत्रमा काम गरिसक्नु भएको छ र उहाँ हुनुहुन्छ नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। त्यसैगरी भूपू सैनिक कल्याणकारी समिति नेपालको पनि अध्यक्ष हुनुहुन्छ। होम बहादुर पचभैया थापा मगरजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? एकदम। यति बेला केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ? र अहिले मेरो व्यस्तता भनेको दुईटा विषयमा म एकदमै व्यस्त छु। अहिले सक्रिय भएर लाग्नु भएको छ? एकदम हो। एउटा चाहिँ नेपाल मगर सङ्घ अन्तर्गत यो भातृ संस्था नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घको यो केन्द्रीय महाधिवेशन पोखरामा यो फागुनको 19 गते हुँदैछ। त्यसको लागि अब तयारी अवस्थामा लगभग अहिले हाम्रो महाधिवेशनलाई अब तयारी भइसकेको अवस्था छ। त्यसमा अब म मात्रै नभएर मेरो साथीहरू, मेरो कमिटीको साथीहरूले धेरै राम्रो काम गरिरहनु भएको छ। त्यसमा चाहिँ प्रतिनिधिहरू, पर्यवेक्षकहरूदेखि लिएर अतिथिहरूलाई, प्रमुख अतिथिहरू लगायत सबैलाई चाहिँ निम्त्याउनको लागि चाहिँ त्यो कार्यक्रममा निम्त्याउनलाई चाहिँ अहिले कार्यक्रममा जे होस् अहिले लगभग तयारी अवस्थामा पुगिरहेको छ। त्यही त, सक्रिय भएर लागिराख्नु भएको छ। त्यसो पोखरामा हुने रहेछ यो महाधिवेशन? हजुर हो। पोखराको नेपाल मगर सङ्घ जिल्ला समिति काशीको भवनमा फागुन 19 गतेको यो 11 बजे चाहिँ हाम्रो भूपू सैनिक, अवकाश प्राप्त भूपू सैनिक खम्बीर गर्बुजा, जुन उहाँ चाहिँ ब्रिटिस आर्मीकै हुनुहुन्छ। उहाँ म्याग्दी जिल्लाबाट के अरे प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यमा र उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि छ। र उहाँलाई चाहिँ फेरि एउटा भूपूको प्रतिनिधित्व गर्नुभएको नाताले उहाँलाई यस कार्यक्रममा चाहिँ उहाँलाई प्रमुख अतिथि बनाइएको छ। यसरी उहाँ आउँदै हुनुहुन्छ। 11 बजे हाम्रो चाहिँ समुद्रघाट कार्यक्रम रहेको छ। भनेपछि अब यहाँहरू महाधिवेशनको तयारीमा हुनुहुन्छ र चिफ गेस्टको को आउनुहुन्छ त्यसको बारेमा यहाँले जानकारी गराइसक्नु भएको छ। साँच्चै नै नेपालमा अब नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घ किन यहाँहरूले चाहिँ स्थापना गर्नुभयो? अब मगर सङ्घ हुँदाहुँदै पनि यो गठन गर्नुको कारण चाहिँ के छ? होइन, यसको त वास्तवमा यो भूपू सैनिक आवश्यक नपर्ने पनि हो। किनभने यसको नेपाल मगर सङ्घको सम्पूर्ण संरचना गर्ने के अरे हेमबहादुर पुन नेपाल प्रहरीका इन्सपेक्टर हुनुहुन्थ्यो। उहाँ संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँ नै अब हाम्रो चाहिँ अभिभावक भइसकेपछि मलाई लाग्छ भूपू सैनिक सङ्घको आवश्यक थिएन होला। तर अब हाम्रा अग्रजहरूले अब भातृ सङ्गठन पनि हुनुपर्छ भनेर जब चाहिँ आवाजहरू उठाउनु भयो, हुनसक्छ सबैभन्दा पहिला नेपाल मगर विद्यार्थी सङ्घ होला सबभन्दा पहिलो भातृ संस्थाको बीजारोपण गर्ने। त्यति बेलाको संस्थाको अध्यक्ष राम थापा, मैले अझ राम्रोसित याद छ मलाई। उहाँहरूले अधिवेशन हलमा मलाई अधिवेशन कति महाधिवेशन हो मलाई ठ्याक्कै यो याद गर्न सकिनँ। तर त्यो महाधिवेशनको हलमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा भातृ संस्थाको नि आवश्यक परेको कारणले गर्दाखेरि जुन अवधारणा आयो र सबैभन्दा पहिलो विद्यार्थी, त्यहाँदेखि पछि अब महिलाहरू लगायत अरू हुँदै आउँदाखेरि अब यसमा पनि यहाँ त अब 1.5-2 लाख त भूपू सैनिकको रिटायर छन्। यहाँ उहाँहरूलाई पनि अब यसमा चाहिँ समावेश गर्नुपर्छ भनेर चाहिँ त्यसपछि लगतै अब नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घ भनेर विधानमा जुन कोड गरियो, कोड गरिसकेपछि हाम्रो पूर्व अध्यक्ष स्वर्गीय क्याप्टेन एम बहादुर थापा, करेक्सन उहाँ बुढाथोकी ज्यू जुन नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्ष हुँदैखेरि होला, उहाँले चाहिँ विधानमा भूपू सैनिकलाई पनि एउटा राखिदिनु भयो। र उहाँकै नेतृत्वमा 2066 सालमा यो महिला विकास समिति जावलाखेलमा त्यहाँ बसेर म थिइनँ, तर त्यति बेला चाहिँ अब ब्रिटिस आर्मीकै एउटा गोर्खा मेजर हर्षबहादुर मगरको नेतृत्वमा उहाँले एउटा भेटघाट र एउटा समिति नामकरण गर्नुभयो। त्यसले लामो काम गरेन।
र त्यसले 68 सालमा एउटा हाम्रो क्याप्टेन कृष्णबहादुर राणा साहबको सहयोगमा यसले चाहिँ पहिलो अधिवेशन गरेको छ र त्यो समितिले पनि अब ठिकै आफ्नो तालमा काम गर्यो र 68 मै हुनुपर्छ हाम्रो मनबहादुर पुलामी सुबेदार मनबहादुर पुलामी साहबको अध्यक्षतामा उसले चाहिँ अधिवेशन गरेर अनि पछि गएर म विदेशबाट आइरहेको थिएँ अब म नेपालमै बसेर अब आराम गर्ने जागिरी पनि गरियो विभिन्न सङ्घ संस्थामा काम गरेर पनि थाकियो अब केही नगर्ने भनेर टक्क चाहिँ आराम गर्ने भनेर आएको मान्छेलाई अब अग्रजहरूले यतातिर डाइभर्ट गरिदिनु भयो ठिकै छ अब आफ्नो विषयमा अब साबुरले अग्रजहरूले भनेपछि गरौँ न त भनेर यो चितवन जिल्लामा 2073 सालमा फागुनको त्यस्तै 11 गतितिर चाहिँ मलाई त्यहाँ म त्यो महाधिवेशनमा गएको होइन वास्तव म चाहिँ बुटल हिँडिरहेको थिएँ तर मलाई चाहिँ हाम्रो संस्थापक के अरे क्याप्टेन एमबहादुर बुढाथोकी र देवबहादुर साहबले चाहिँ यहाँ एकछिन पसौँ यहाँ एउटा कार्यक्रम छ त्यसरी जानलाई भन्नुभयो ठिकै छैन भनेर गइयो अधिवेशन रहेछ अधिवेशन जाने बित्तिकै अब विधान सिधान केही पनि छैन एकैचोटि मलाई त ल अध्यक्ष तै हुनुपर्छ भनेर चाहिँ अग्रजहरूले साहबहरूले चाहिँ मलाई जुन 73 सालको फागुनमा अध्यक्ष बनाउनु भयो हेर्दाखेरि अब त्यो चाहिँ अब खासै त्यो साथीहरू अलिकता भूगोलको हिसाबले पो नि अब जति यसलाई चाहिँ गर्नुपर्ने काठमाडौँमा बसेर यसलाई दर्ता गर्नुपर्ने सङ्घमा आबद्धता गराउनु पर्ने यी कामहरू भएर हिँड्छन् केही नभएको नितान्त एकदमै तपाईँको चाहिँ एकदमै ग्राउन्ड जस्तो रहेछ त्यहाँ म आइसकेपछि त्यहाँ यसलाई चाहिँ यो नेपाल महासङ्घ केन्द्रीय समितिका तत्कालीन अध्यक्ष महेन्द्र थापा हुनुहुन्थ्यो त्यो महाधिवेशनमा नेपाल महासङ्घलाई के अरे प्रमुख अतिथि निम्ताउनु भएको रहेछ तर यता चाहिँ आबद्धता नभएको भएर हो वा के कारणले हो त्यो महाधिवेशनमा चाहिँ नेपाल महासङ्घको त्यहाँ कुनै उपस्थित रहेन उहाँले त्यो चिठी दर्ता गरेको मलाई पछि देखाउनु भएको थियो ल ठिकै छ अब मेरो काम काठमाडौँ बस्ने भएको कारणले गर्दा केही गरौँला नि त भनेर मैले आएर अधिवेशन हाम्रो महाधिवेशन गरेर मलाई जुन अध्यक्ष चुने र अध्यक्ष चुनिसकेपछि मैले चाहिँ ल हाम्रो पनि अधिवेशन भयो मलाई चाहिँ अध्यक्ष बनाउनु भएको छ यो नेपाल मगर भूसैनिक तथा परिसङ्घको केन्द्रीय अध्यक्ष भनेर ल तपाईँहरूले चाहिँ आबद्धता गराइदिनुहोस् भनेको दुर्भाग्य उहाँहरूले चाहिँ मान्नु भएन है दुःख लाग्यो मलाई अनि विधान पल्टाउँछु विधानमा छ फेरि त्यही त नेपाल मगर भूसैनिक तथा परिसङ्घ भनेर तर उहाँहरूले चाहिँ मलाई चाहिँ त्यो नदिइसकेपछि अनि पछि त्यति बेला 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको थियो नारायणघाट चितवनमा र त्यति बेला दुःख लाग्छ आफ्नै माओ सङ्गठनलाई यसरी चाहिँ कोट्याइरहनु आमालाई चाहिँ अलि रोइरहनु त्यहाँदेखि अब 4-5 जिल्ला मैले त्यति बेला गठन गरिसकेको थिएँ योभन्दा पहिला कुनै सङ्गठनहरू थिएनन् जिल्लामै थिएनन् र त्यो 4-5 वटा जिल्लालाई त्यो के अरे चितवन जिल्लामा केन्द्रित गरिसकेपछि उहाँहरूको केन्द्रीय समितिको लगभग आखिरी बैठक चलिरहेको थियो होला त्यो आखिरी बैठकमा चाहिँ त्यहाँ हामीले एउटा ज्ञापन पत्र बुझाउने काम गऱ्यौँ त्यो ज्ञापन पत्रले चाहिँ त्यो केन्द्रीय समितिको बैठकमा प्रवेश पायो प्रवेश पाइसकेपछि उहाँहरूको त्यो छलफल भयो र उहाँहरूले अझै टेर्नु भएन यो भूसैनिक भन्ने त हामी चिन्दैनौँ भन्नुहुन्छ त्यस्तोसम्म भन्नु हो त्यसको चाहिँ अब महेन्द्र थापा महासचिव र सङ्गठन सचिव अहिले जुन अवैधानिक भन्छु म त अवैधानिक अध्यक्ष सङ्गठन सचिव हुनुहुन्थ्यो उहाँले खालि चाहिँ यो हुँदै होइन यो त एउटा राजनीतिक दलको भन्ने पो सुनेछु भन्नुहुन्छ त्यही त नितान्त विधानमा लेखिएको छ होइन तर यो विधानमा लेखिँदै पनि अब दर्ता गर्न नमान्नुको कारण चाहिँ के देख्नुहुन्छ त होइन उहाँले होइन म एउटा गोरेबहादुर खपाङ्गी फाउन्डेसनको म संस्थापक अध्यक्ष हो अहिलेदेखि तत्कालीनदेखि म त्यो गोरेबहादुर खपाङ्गीलाई बचाउँ राजनीतिक दृष्टिले हेरियो मलाई यो चाहिँ गोरेबहादुरको मान्छे हो भनेर त्यतातिर हेरियो एउटा उहाँले लाउरे नै देख्नुभयो त्यति बेला पनि हजुर म पेन्सन आएको चाहिँ तपाईँको चाहिँ 20 वर्ष भइसकेको थियो होइन 20-22 वर्ष भइसकेको मान्छेलाई पनि अझै पनि लाउरे देख्ने अर्को चाहिँ उहाँ चाहिँ जब म खपाङ्गे नेपाल महासङ्घको केन्द्रीय अध्यक्ष भइसकेपछि म महासङ्घ हङकङको नि संस्थापक अध्यक्ष र मैले
2-3 चोटि त मैले नेपालका नेताहरू के अरे अध्यक्षज्यूहरूलाई मैले लगेको छु नेपाल महासङ्घको कार्यक्रममा। त्यही त लग्नु भएको छ, सबैलाई थाहा छ। सायद उहाँहरूलाई त्यो पचेन होला र उहाँले चाहिँ जहिले तहिले मलाई चाहिँ खालि त्यो गोरेबा खपाङ्गेकै मान्छे भनेर राजनीतिक आक्षेप लगाउनु भयो। डाइरेक्टली भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो त तपाईँहरूको भूपू सैनिकको अधिवेशन होइन रे, यो त जनमुक्तिको अधिवेशन हो रे भनेर लगाइदिनु भयो। अरे बा म जनमुक्ति पनि होइन, तर म भूपू सैनिक भनेर आएको छु भनेपछि पछि चितवनमा एकदमै नजिकैको समयमा चितवनमा साथीहरूलाई जम्मा गरेपछि ज्ञापन पत्र बुझाइयो। उहाँहरूको बैठकमा गएर चाहिँ छलफल गरेपछि बल्ल त्यो बैठकले चाहिँ ल उसो भए चाहिँ तपाईँले चाहिँ 5वटा जिल्लाको चाहिँ जिल्ला समिति गठन गरेर तत्काल चाहिँ बुझाउनुहोस् भनेर बल्ल हामीले चाहिँ 11औं महाधिवेशनदेखि बल्ल आधिकारिकता वैधानिक रूपमा चाहिँ मगर सङ्घको भातृ सङ्गठनमा चाहिँ पाउनुभयो। हो, मैले त्यहाँदेखि चाहिँ लड्दै आएँ। लड्दै आउँदाखेरि अहिले पनि त्यति बेलाका तत्कालीन चाहिँ अब सङ्गठन सचिव हुनुहुन्थ्यो, उहाँलाई त त्यति बेलादेखिको सायद रिस होला। अहिले म नेपाल मगर भूपू सैनिक तथा परिसङ्घको चाहिँ केन्द्रीय अध्यक्ष छु। अहिले तपाईँको चाहिँ 12औं राष्ट्रिय महाधिवेशनमा उहाँहरू विधान विपरीत गएको कारणले गर्दाखेरि हामीले चाहिँ आवाज उठायौँ, यो विधानसम्म जानुपर्छ, यदि मगर सङ्घको यो सङ्गठन हो भने विधानसम्म जानुपर्छ भनेर मैले त्यहाँ म लगायत साथीहरूले आवाज उठाउँदाखेरि अहिलेसम्म चाहिँ तपाईँको म नेपाल मगर भूपू सैनिक तथा परिसङ्घलाई नेपाल मगर सङ्घले चाहिँ 22 गरिरहेको छ। कुनै कार्यक्रममा चाहिँ अहिलेसम्म बोलाएका छैनन्। यो 12औं राष्ट्रिय महाधिवेशन जहाँ अब साथीहरूले बार भनिसक्नु भयो, तपाईँहरूले पत्र पत्रिका नि मिडियातिर नि हेरिसक्नु भयो, यो तपाईँको 26औं राष्ट्रिय सम्मेलनले पास गरेको नेपाल महासङ्घको 26औं राष्ट्रिय सम्मेलनले पास गरेको विधान प्रमाणीकरण गर्दाखेरि जिल्ला प्रशासन कार्यालयले प्रमाणित गर्दाखेरि अहिले हुनुपर्ने 68 जना हो। त्यसमा चाहिँ सबै चाहिँ अब भातृ संस्थाहरू सबै तपाईँको चाहिँ स्थानीय तहलाई लेख्ने समिति नै छ भनेर पास भएको छ। के अरे यही तपाईँको गुरुङ हलमा, यही तपाईँको उसमा, र उहाँहरूले त्यो के अरे सम्मेलन राष्ट्रिय सम्मेलन गरेर पनि त्यो चाहिँ विधानलाई उहाँ लगेर प्रमाणित गरेर ल्याउनु भयो। र तपाईँको 12औं राष्ट्रिय सम्मेलनमा आइपुग्दाखेरि फेरि उहाँलाई फेरि चाहिएन स्थानीय तह होइन। हामी यति कुरा हो, हाम्रो ठुलो माग केही पनि होइन। अध्यक्ष जोसुकै हुन्, एबिसिडी, अब काङ्ग्रेस एमाले माओवादी जोसुकै हुन्, हाम्रो सरकार भएन। तर हामीले भनेको के हो भन्दाखेरि मात्रै 12औं महाधिवेशनमा सबैले चाहिँ हामी मगर हो, हामी मगर सङ्घसँग चाहिँ नजिक छौँ भन्ने अपनत्व गरून् मगरहरूले, सम्पूर्ण मगरहरूले भनेर मात्रै त्यो एउटा आवाज उठाएका थियौँ। अनि यसमा चाहिँ उहाँहरूले मान्नु भएन। अझ यसभन्दा पहिला त तपाईँको कोभिडको कारणले गर्दाखेरि हामीहरू धेरै जुम बैठक मात्रै गर्थ्यौँ। म पनि भूपू सैनिक तथा परिसङ्घ केन्द्रीय अध्यक्षको नाताले, म पनि अब के अरे पदेन केन्द्रीय सदस्यको नाताले अब मलाई हरेक बैठकमा हरेक ठाउँमा सहभागी गराउँदै आउनुहुन्थ्यो, जान्थेँ र अब यस्तै कुराहरूमा बहस हुन्थ्यो। र कोभिड पछाडिको पहिलो बैठक वा महाधिवेशनको 12औं महाधिवेशनको तयारीको लागि दोस्रो अन्तिम बैठक दाङको त्यहाँ चाहिँ एउटा चाहिँ महाधिवेशनको सम्पर्क कार्यालय केन्द्रीय कार्यालय त्यहाँ खोलिएको थियो है। त्यो दाङ नेपाल महासङ्घ दाङ जिल्ला समितिको भवनमा त्यहाँ बैठकहरू भयो। त्यहाँ बैठकमा चाहिँ हामीले त्यही कुराहरू उठायौँ। उठाउँदाखेरि 95% चाहिँ तपाईँको चाहिँ स्थानीय त हुनैपर्छ है भनेर चाहिँ भनेको कुराहरू एकाएक भोलि जस्तो चाहिँ अब अहिलेको त हामी अवैधानिक नै हुन्। पत्रकार सम्मेलनमा बहुमतले चाहिँ पास गरेको कुरालाई उहाँले चाहिँ इग्नोर गरेर उहाँले चाहिँ व्यवस्था गर्न असमर्थ हुने कारणले गर्दाखेरि हामीले स्थानीय तहलाई लिन सक्दैनौँ। जिल्ला र प्रदेश र केन्द्रीय समितिले मात्रै गरेर चाहिँ हामी महाधिवेशन गर्ने भनेर जुन कुरा आयो त्यो कुराहरू आइसकेपछि त्यहाँ विरोधहरू भए। पत्रकार सम्मेलनमै विरोध आइसकेपछि पुसको तपाईँको चाहिँ 7-8 गति चाहिँ बैठक थियो, त्यो तयारी बैठक हो। माघको तपाईँको चाहिँ 14, 15, 16 त्यस्तै जस्तो लाग्छ त्यति महाधिवेशन थियो। एकैचोटि तपाईँको चाहिँ अब महाधिवेशन हुनुपर्ने चाहिँ माघमा छ, उहाँ अब गायब भइसकेपछि अब खै उहाँहरूको के भयो। त्यहाँदेखि बल्ल पछि गएर तपाईँको चाहिँ चैत्रको चाहिँ तपाईँको 25 to 27 तपाईँको चाहिँ 2079 को 25 to 19 के अरे 29 बल्ल महाधिवेशन भयो। त्यो महाधिवेशन हुनुभन्दा अगाडि पनि 20औं अन्तिम बैठक 20औं बैठकमा चाहिँ हामी कलङ्कीमा चाहिँ यही बहस गऱ्यौँ।
साथीहरू कसैलाई बाइस गरेर चाहिँ महाधिवेशन गरियो भने राम्रो हुने छैन है भनेर त्यहाँ चेतावनी दिएकै हो। हजुरले खबरदारी गर्नुभयो। खबरदारी गर्यो। गर्दा गर्दै पनि उहाँहरू चाहिँ यति अनैतिक काम गर्नुभयो यहाँ वर्णन गरेर साध्य छैन। उहाँहरूले चाहिँ के अरे तपाईँको यो प्रतिनिधिहरू आइरहेका छन्, प्रतिनिधिहरूको चाहिँ तपाईँको चाहिँ अब छानबिन समितिमा अब विदेश सचिव रक्षा रोइकाको संयोजकमा समिति बनाएर हामीले के भनेका थियौँ भने सबै प्रदेशमा सबै क्षेत्रमा चाहिँ अब मान्छेहरू खटाएर त्यहाँ चाहिँ प्रतिनिधि हो कि होइन छनौट गर्न जाउँ सम्म चाहिँ भनेको कुराहरू उहाँ चाहिँ तपाईँको एक्लै चाहिँ फोन गरेर उहाँ आफ्नो पक्षका चाहिँ मान्छेलाई मात्रै चाहिँ राखेर यो ठिक छैन है, यो चाहिँ सबै चाहिँ घुसपैठ भएको छन् भनेर चाहिँ भन्नु। किनभने उहाँहरूको पक्षको मान्छे आएन नि त्यहाँ चाहिँ। उहाँहरूको पछि मान्छे आउने बित्तिकै त अहिलेको अधिवेशनको अहिलेको चाहिँ तपाईँको 12औं महाधिवेशन त हुन्न हेर्नुहोस्। त्यो काम गरिसकेपछि यी सबै अनैतिक काम गरे यिनले चाहिँ गरेर त्यहाँदेखि हामीले चाहिँ सबै तयारी हुँदै थियो र पनि अब यसलाई चाहिँ अब हामीले केही रोक्नुपर्छ भनेर हामीले चैत्रको 17-18 तिर हामीले चाहिँ जिपरकामा चाहिँ अब हामी जति हेर्ने सङ्घ संस्थाको ठाउँ त त्यही जिपरको काठमाडौँ त्यहाँ चाहिँ एउटा निवेदन दिएका थियौँ। त्यो निवेदनमा चाहिँ दुवै पक्षलाई बोलाइयो। दुवै पक्षलाई बोलाउँदाखेरि चाहिँ उहाँले त्यहाँ पनि त्यही भन्नुभएको छ, व्यवस्थापन गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ स्थानीय तह काटिएको भन्नुभयो। हेर्नुहोस् त्यसको परिणाम अहिले भोगिरहनु भएको छ। 12औं महाधिवेशन भयो, साथीहरू चाहिँ अब त्यहाँ मुद्दा पर्यो, पहिलो बैठकमा आउनुभयो अनि दोस्रो बैठकमा फेरि ल आज काम सकिएन भन्नाले सिडिओले चाहिँ ल आज होइन भोलि आउनुहोस् तपाईँहरू फेरि भनेर पठाउनु भयो। हामी आयौँ, उहाँहरू चाहिँ आउनु भएन। उहाँहरू नआइसकेपछि सिडिओले चाहिँ फोन गर्दा उठाउनु भएन। त्यहाँ उहाँले चाहिँ एउटा पत्र लेख्नु भएको छ सिडिओ कार्यालयले चाहिँ, तपाईँहरूले विधान सम्मत महाधिवेशन गर्नु होला है। तपाईँलाई फोन गर्दा फोन उपलब्ध भएन भनेको छ। हामीसँग पत्रै छ नि त्यो त सिडिओले दिएको परिपत्र उहाँलाई पनि गर्नुभयो, हामीसँग पत्र दिनुभयो, लिएर आइयो विधान सम्मत चाहिँ महाधिवेशन गर्नु होला भनेर उहाँले चाहिँ दाङ सिडिओलाई पनि पठाउनु भयो। उहाँले चाहिँ त्यो हाम्रो चाहिँ केन्द्रीय समितिलाई पनि पठाउनु भयो र हामी चाहिँ फेरि दाङमा गयो, हामीलाई चाहिँ त्यहाँ घेराबन्दीमा राखियो। त्यस्तो गरियो गरियो। जस हजुरहरूको सिडिओले त्यस्तो भनिसकेपछि एउटा वैधानिक तरिकाले महाधिवेशन गर्ने भनिसकेपछि मगरसँगसँग हजुरको मिटिङ भयो कि भएन, छलफल संवाद धेरै भयो। दोहोरो संवादपछि निष्कर्ष के निस्क्यो त? होइन उहाँले चाहिँ त्यही हो, उहाँले महाधिवेशन गर्नै पर्छ। अहिले हामी धेरै के अरे खबर भइसके, प्रतिनिधि आइसके, हामीले चाहिँ तपाईँको 2-3 लाख रुपियाँ चाहिँ कति सामानहरू चाहिँ किनिसक्यौँ। त्यो को हुन्छ कसले बेहोर्ने होइन, त्यस्ता कुरा गर्नु भएपछि त्यहाँ हामीले चाहिँ हाम्रो चाहिँ अभिभावक जब भनौँ न वर्षमान पुनको हामी गयौँ। वर्षमान पुनज्यू कहाँ गइसकेपछि वर्षमानज्यूले फेरि उहाँहरूलाई फोन गर्नुभयो, अध्यक्षज्यू तपाईँ अब जे भए पनि मसँग अहिले यो अवस्था छ, यसलाई चाहिँ तपाईँले अलिक विचार गर्नु पर्यो। ठिक छ तपाईँहरूको चाहिँ अब महाधिवेशन गर्नको लागि भने ठिक छ गर्नुहोस्, खुला सत्र अहिले गर्नुहोस्, बन्द सत्र अहिले नगर्नुहोस् है भनेर उहाँले भन्नुभयो। बन्द सत्र किनभने हामी मुद्दा परेको छ, मुद्दा परिसकेपछि उहाँले चाहिँ त्यो भनिदिएपछि उहाँले हुन्छ दाइ भनेर चाहिँ निक्लिया मान्छे। पछि त्यो सम्पर्क भएन। दाङ गएपछि त उहाँको त्यहाँ गएपछि तपाईँको त अब निकै रमाइलो देखियो। त्यहाँ त ओके टोके बोकेर तपाईँको 20-25 जना त्यहाँ डनहरूलाई राखेर त्यहाँभित्र त प्रवेश गर्ने ठाउँ छैन। त्यस्तो अवस्था चाहिँ त्यहाँ सिर्जना गर्ने चाहिँ समितिलाई, त्यही भएर मैले अवैधानिक नै भन्छु। उहाँले जति राम्रो काम गरे पनि यो चाहिँ अब यो आँखामा छारो हालेको मात्रै हो होइन। र यिनका चाहिँ गतिविधिहरूले चाहिँ मसँग कोही चाहिँ सन्तुष्टि छैन। अहिले त तपाईँको हिजो चाहिँ हामी 7 जना मात्रै थियौँ मुद्दा हाल्नेहरू, अहिले त सर्वसाधारण मात्रै नभएर अहिले बुद्धिजीवीहरूसहितले मगर सङ्घको यो चाहिँ यो चरित्र देखेर चाहिँ हामी वाक्क भयौँ भनेर धेरै बेग भइरहेका छन्। त्यही त अब मगर सङ्घमा म यही जोड्न चाहन्छु। यहाँले लामो मगर सङ्घको इतिहास बताउनु भयो होइन, त्यहाँ भएको गतिविधिहरू। हुन त अब संस्था सबै हामी एउटा मगर समुदायको हो होइन, त्यसलाई कसरी राम्रो बनाउने र आम नेपाल तथा विश्वभरिका मगरलाई कसरी सङ्गठित गराउने, उहाँहरूको हक अधिकार भाषा धर्मलाई कसरी राम्रो बनाउने भन्ने एउटा मेन उद्देश्य हो नि त। यो हुँदै गर्दा पनि अब माउ सङ्गठन मगर सङ्घले जुन एउटा आफ्नो सन्तानलाई भनौँ न आफ्नो छोराछोरीलाई चाहिँ समेट्न नसक्नुको कारण चाहिँ यहाँले के देख्नुहुन्छ त? भने मैले देखेको चाहिँ मेरो दृष्टिले के देखेँ भन्दाखेरि यो सबैभन्दा यसको मूल जरो भनेर राजनीतिकरण हो। त्यस्तो व्याप्त राजनीतिकरण छ त्यहाँ। व्याप्त तपाईँको विधानले तपाईँको दिएको छ 12औं राष्ट्रिय महाधिवेशनमा हुनुपर्ने केन्द्रीय सदस्यको बढी भनेको जम्मा 68 जना हो। अहिले तपाईँको एमालेको भर्ती केन्द्र हेर्नुहोस् है, तपाईँको 150 जना तपाईँको त्यहाँ
एमाले के अरे त्यहाँ तपाईँको चाहिँ केन्द्रीय समितिको बोर्ड बनाएको छ जहाँ विधानमा चाहिँ तपाईँको चाहिँ कोही नभएको हाँडी जात के अरे कोही नभएको जात्रा हाँडी गाउँ भन्छन् नि विधानमै नभएको कुरा तपाईँको 3वटा सभाध्यक्ष आएका छन् विधानमै नभएको कुरा तपाईँ 18वटा उपाध्यक्ष आएका छन् खै कति 14-15 जना सचिव छन् उपमहासचिव छन् सचिव छन् त भनेपछि उनलाई चाहिँ के भन्दाखेरि खुसी पार्नको लागि उनका कार्यकर्तालाई खुसी पार्नको लागि तपाईँको चाहिँ यो के अरे 150 जना केन्द्रीय समिति हुन्छ हो त्यही अहिले चाहिँ तपाईँको चाहिँ नेपाल सरकार जिल्ला परिषद कार्यालय गृह मन्त्रालय अन्तर्गत जिल्ला परिषद कार्यालय अहिले तपाईँ सजाय दिएको छ उनलाई मात्र होइन सबैलाई नियमन गरेको छ अहिले तपाईँहरूले चाहिँ 150 होइन तपाईँले चाहिँ 68 जनाभन्दा बेसी बनाउनु पाउनुहुन्न कसरी 150 बना लिएर आउनुभयो भनेपछि अहिले तपाईँको नेपाल मगर सङ्घको तपाईँको अस्तिको 28औं राष्ट्रिय सम्मेलनको त्यो जुन विधान जुन त्यो प्रमाणीकरण गर्न लाग्नु भएको थियो नि त्यसलाई चाहिँ सबै त्यो चाहिँ सिडिओ साहबले चाहिँ सबै तपाईँको रेजा लगाइदिएर हिजो तपाईँलाई स्थानीय तह नचाहिने तपाईँलाई अहिले स्थानीय तह चाहिने के हो तपाईँहरू भनेर उहाँलाई चाहिँ अहिले हकारेपछि अहिले उहाँहरू चुपचाप लागेर खै कहिले के गरिरहनु भएको छ खै त्यो अब माछा मार्न हिँड्नु भएको छ कि खै अब कता हिँड्नु भएको छ मलाई थाहा छैन त्यो चाहिँ यसलाई त गर्न अब यसको दबाई त केही पनि छैन किनभने यहाँ चाहिँ अब हामीले 12औं महाधिवेशनभन्दा अगाडि नै अब 11औं महाधिवेशनमा जुन हामीले देख्यौँ अब 12औं महाधिवेशनमा किन 11औं महाधिवेशनमा हामी चाहिँ सबै गठबन्धनबाट आएका हौँ फेरि 11औं महाधिवेशन गठबन्धन भएर आएको थियो राजनीति नगरौँ भनिन्छ त्यहाँ फेरि राजनीति गरेर एमाले काङ्ग्रेस माओवादी अब जनमुक्ति हैन भनेर फेरि आइन्छ के हो यो यस्तो बुझ्नै नसक्छ त्यही भएर 12औं महाधिवेशनमा यस्तो महाधिवेशन संस्था किन बनाउन सकिन्न होला हैन त्यही भएर 12औं महाधिवेशन यस्तो तरिकाले लैजाउँ अध्यक्ष जो आए पनि हामीहरूको दर्शनहरू विचारहरू जहाँ भए तापनि त्यसलाई चाहिँ अरू त म भन्न सक्दिनँ जो अब नेतृत्वमा जानेहरू हुनुहुन्छ उहाँले चाहिँ 5 वर्ष कति छ अवधि 4 वर्षको लागि चाहिँ त्यो आफ्नो झोलालाई विचारको झोलालाई टाढै राखेर एउटा प्रतिबद्ध पत्र पेश गरौँ मैले हो म पहिलो व्यक्ति हो त्यहाँ कुरा उठाउने सुनाइ भएन किनभने त्यो गऱ्यो भने त अब साथीहरू त अब फेरि पार्टीले फेरि उसलाई त पत्याउन्न त्यही त पार्टीबाट अर्डर आउला फेरि अर्डर आउला त्यही भएर त्यो भएको कारणले गर्दाखेरि साथीहरूले चाहिँ अब त्यो मान्नु भएन त्यसको परिणाम अहिले चाहिँ उहाँहरूले भोगिरहनु भएको छ हुनसक्छ उहाँले चाहिँ अझै पनि उहाँहरूलाई अहम होला तर त्यसले गर्दाखेरि त अब सबैभन्दा दुःखको कुरा आम मगर समुदायलाई असर पर्यो नि त आउने नयाँ जेनेरेसन जुन भोलिका भविष्य छन् भोलि यो मगर समुदायलाई हाँक्ने ती भनौँ न ती नयाँ पिँढीलाई त असर पर्यो नि त त्यही भएर म भन्दैछु अहिले पनि अब जो चाहिँ केन्द्रीय समितिको चाहिँ नेतृत्वमा जाने हो अथवा चाहिँ अब टप 5 राखौँ अब धेरै नराखौँ टप 5 मा जानेहरूले चाहिँ त्यो 5 वर्षको अवधिमा चाहिँ उहाँले प्रतिबद्धता जाहेर गर्नुपर्छ प्रतिबद्धता पत्र जाहेर गर्नु म कुनै पनि राजनीतिक दलमा छैन है भनेर त्यहाँ आएपछि म सङ्घको चाहिँ तपाईँको एउटा चाहिँ हाम्रो भावी पीडितको चाहिँ के अरे एउटा भविष्य चाहिँ उज्जवल बनाउन सकिन्छ जस्तो अहिले भइरहेको छ तपाईँको चाहिँ उनका मान्छे छन् भने अब टपक्कै टिप्दै लाउने त्यो मान्छेलाई अब त्यो विधान पनि मान्नु परेन कि उनीहरू विधानै हो नि त यिनले विधान मान्दैनन् विधान मान्ने भएको भए यो हुनै थिएन विधान विपरीत जाने अनि केन्द्रीय सदस्य पनि नभइसकेको मान्छेलाई एकचोटि लगेर पदाधिकारी बनाउँछन् एकचोटि त फेरि विधानमा लेखाएका छन् एकचोटि के अरे केन्द्रीय सदस्य भएको मान्छे पदाधिकारी जाने पदाधिकारी भइसकेको मान्छे अब केन्द्रीय अध्यक्ष भन्ने त विधानमा छ तर यिनलाई यो लागू हुँदैन यो लागू नभएको कारणले गर्दाखेरि यो मगरहरू भाँडिएका जति पनि भाँडिएका छन् यो तपाईँको हाम्रो आज फागुन 15 भइरहेको छ फागुन 15 मा चाहिँ तपाईँको चाहिँ कौडा नाचेर मात्रै त्यो मगर सङ्घको चाहिँ मुद्दा त साबित हुन्न त्यही भएर म यो फागुन 15 होस् या माघे सङ्क्रान्ति म जान छोड्दिएँ हाम्रो मुद्दा भनेको त राज्यसँग हो हामीले कौडा नाचेर हामीले चाहिँ यो आफ्नो संस्कृति देखाएर के अरे राज्यलाई खुसी पार्ने हो र खुसी भएर उनले हामीलाई अधिकार दिन्छन् झन् यिनले त ओहो यिनलाई चाहिँ यही भुलाउनु पर्दो रहेछ भनेर सायद हुनसक्छ चारो फालिदिन्छन् त्यो चारो टिप्दै त्यहाँदेखि हामी चाहिँ यता मनोरञ्जन गरेको कारणले गर्दाखेरि हाम्रो मुद्दा चाहिँ ओजेना पुरिरहेको छ पक्कै पनि हामीले चाहिँ आफ्नो मुद्दालाई चाहिँ स्थापित गर्ने हो भने हामीले चाहिँ नाचगानलाई भन्दा पनि हाम्रो भावी पीडित छोराछोरीहरूलाई चाहिँ सबैभन्दा पहिला त शिक्षा दिनु पर्यो राम्रो शिक्षा दिनु पर्यो नि त हामी मगर मगरले यो गर्नुपर्छ शिक्षामा पनि हिजो तपाईँको छ नि धेरै तपाईँको
डक्टर गरेर हुनुभएको छ, सायद कतिलाई असर पर्ला। यो भाते शिक्षाबाट डक्टर गरेकोले चाहिँ यो हाम्रो महरको मुद्दा चाहिँ कहिल्यै पनि तपाईँको चाहिँ स्थापित गर्न सक्दैन यिनले चाहिँ। यी बुद्धिजीवी भन्छन्, बुद्धिजीवी भनेको त के अरे जीविका अर्कालाई बुद्धि भुटेर जीविका चलाउने हुन्। गर्दा यो जति पनि यो भाती विद्याहरूबाट चाहिँ अब डक्टर गरेका हुनुहुन्छ, सायद कतिलाई पेच पर्ला। यो भाती विद्याले डक्टर गरेका साथी भन्दा बरु नैतिक शिक्षाबाट तपाईँको कक्षा मात्रै पास गरेर किन्नुहोस्, नैतिक शिक्षा पालना के अरे पढ्यो भने त्यो नैतिक शिक्षाले देशको समृद्धि हुन्छ, समाज बन्छ, के अरे आफ्नो समाज अगाडि बढ्न सक्छ। नैतिक शिक्षाको लागि पनि धेरै ठुलो कुरा गर्नु पर्दैन नि त। जम्मा 5वटा चिज मात्रै चाहिँ पालना गर्यो भने हामी सबै चिजमा सफल हुन सक्छौँ। 5वटा चिज जस्तै त्यो चाहिँ कसले, मगर सङ्घले गर्नुपर्ने कि भातृ संस्था कि होइन? त्यो त सबैले त्यो पालना गर्नु। तपाईँको त्यो 5वटा सिल तपाईँको भनौँ न, तपाईँ म उहाँ जो छ त्यो 5वटा शिक्षा चाहिँ तपाईँको भनेको चाहिँ तपाईँको चाहिँ पञ्चशीलको आधारमा, पञ्चशील मात्रै हामीले मान्यौँ भने जब भन्छ नि फेरि यहाँ पनि यो धार्मिक कुरा गर्यो यसले भन्लान् होइन, त्यो होइन। राम्रो कुरा त तर धार्मिक कुरामा के अरे बुद्ध धर्ममा के भन्छन् भने 5वटा पञ्चशीलमा चाहिँ पाणातिपाता वैरमणि शिक्षापदम समाधि यामी होइन, प्राण हिंसा वा हिंसा भनेको त उसलाई काटमार मात्रै होइन नि। आज जस्तै मगर सङ्घले चाहिँ भातृ संस्थालाई होइन हिंसा गरिरहेको छ, वा मगर सङ्घलाई अरू समितिले उसलाई चाहिँ मानिरहेको छैन, त्यो पनि एउटा हिंसा हो होइन, काटमार मात्रै होइन। प्राणतिपाता वैरमणि शिक्षापदम समाधि यामी, अर्को समाधि, अर्को चाहिँ तपाईँको के भन्छ अदिन्नादाना होइन। अदिन्नादाना भने के भने मेरो श्रीमतीको पैसा मैले श्रीमतीसित अनुमति नमागिकन पनि लिएँ भने त्यो पनि तपाईँको चाहिँ चोरी ठहरिने भयो के, पाप हुने भयो होइन। त्यही भएर अदिन्नादाना वैरमणि शिक्षापदम समाधि यामी त्यसै भनेका छैनन्। तपाईँको उता गएर चाहिँ कामेशु मिच्छाचारा होइन, तपाईँको चाहिँ श्रीमान श्रीमती भएर पनि कसैको श्रीमानले कसैको श्रीमती देख्छ भने त्यही हो नि त अहिले नेपालमा भइरहेको। त्यही त सबैभन्दा धेरै पाप त त्यही भइरहेको छ, त्यही भइरहेको छ अनैतिक काम गरेर। अनि अर्को तपाईँको चाहिँ यो के भन्छ मुसावादा होइन, मुसावादा वैरमणि शिक्षापदम भन्ने कुराहरू यसलाई चाहिँ तपाईँको चाहिँ कसैलाई ढाँट्नु हुन्न है, चोर्नुहुन्न ढाँट्नुहुन्न भन्ने कुराहरू। र ढाँट्यो भने नेपालमा अहिले भएको राजनीतिक त्यही हो नि त। तपाईँको अहिले तपाईँ के अरे डोनाल्ड ट्रम्पलाई हामीलाई त थाहा थिएन त, डोनाल्ड ट्रम्पले उहाँबाट ठक्कै तपाईँको न्युयोर्कबाट तपाईँको वासिङटन डिसीबाट फुक्दिनु भयो, नेपालमा चाहिँ फ्रड नेपाल भनेर दिनुभयो। भनेपछि कति चाहिँ यहाँभित्र चाहिँ ढाँटिया रहेछौँ हामी, हाम्रो देश त खतम भयो। राजनीति चाहिँ मगर सङ्घले छोयो होइन। त्यहाँ तपाईँको सुरा मेरो अब हामी चाहिँ अब अलिअलि त खानु पर्यो, तर म नखाऊ चाहिँ भन्दिनँ, तर सुरा मेरा या मजा पमा ठदाना वैरमणि शिक्षापदम होइन, यही हो क्या तपाईँको चाहिँ मात्ने चिजहरू खानु भएन। मात्ने चिज खायो भने त सबै भुल्यो नि त, त्यहाँदेखि त अब हामीले अनैतिक काम सबै चाहिँ त्यसले चाहिँ बिगार्छ। त्यही यो 5वटा चिज चाहिँ हामीले चाहिँ यो पालना गऱ्यौँ भने हामी चाहिँ अरू यो जति तपाईँको डक्टर गरे पनि दुनियाँभरको कामहरू के अरे गरे पनि हाम्रो चाहिँ त्यही 5वटाले चाहिँ त्यो पनि गर्ने। तर 5वटा चाहिँ नियम पालना गरियो भने देश समाज सबै बन्छ। मेरो चाहिँ अब त्यसमा चाहिँ अहिले सबै त्यसमा लागौँ जाउँ भन्ने मेरो अनुरोध हो। कोही जान्छन् कोही जान्दैनन्, कतिले चाहिँ यसलाई चाहिँ अब यो धार्मिक हामीलाई लागु छैन, हामी बुद्धिस्ट छैनौँ भन्छन्। यहाँ कहिले चाहिँ हामी चाहिँ तपाईँको चाहिँ अब क्रिस्चियन भन्छ, कोही अब होइन, कोही अब धार्मिक हिसाबले हामी प्रकृति पुजारी भन्छौँ। प्रकृति पुजारी भयो तिनको के विधान विधिहरू के छ त्यो पनि अब बाहिर ल्याउनु पर्यो नि त। त्यही त होइन, त्यो कुराहरू छन् भने त्यही त अब हुन त अब जुनै पनि धर्मले चाहिँ अब अनैतिक नगर राम्रै कुरा सिकाएको छ। अब लिन सक्नु पर्यो एउटा मान्छे भइसकेपछि होइन। मेन कुरा त अब हामी मानव हो, मानवताको एउटा हृदय हुनु पर्यो, त्यसमा आउनु पर्यो। र यहाँ चाहिँ अब नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घको अब केन्द्रीय अध्यक्ष हुँदाखेरि जति पनि रिटायर प्रहरी हुनुहुन्छ, आर्मी हुनुहुन्छ, उहाँहरूको हकितको लागि चाहिँ कसरी काम गरिराख्नु भएको छ, यो विषयमा चाहिँ मगर सङ्घले चाहिँ कसरी सहयोग गरिरहेको छ? उहाँहरूको मुद्दाहरू चाहिँ हुन्छ नि त, समस्याहरू होला नि त। यो बारेमा अवस्थाको बारेमा कुरा गर्नुभयो, चुनौतीको थुप्रै कुरा अघि गरिसक्नुभयो, तर यी समाधानको पक्षमा चाहिँ मगर सङ्घले र यहाँहरूले चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ? यो त अब एउटा नेपाल मगर सङ्घको एउटा चाहिँ भगिनी संस्था भएको रूपमा मात्रै हो। तर काम गर्नुपर्ने जस्तो महिलाकै हक अधिकारकै लागि काम गर्नुहुन्छ, विद्यार्थीले आफ्नै अधिकारको
भनेपछि भूपू सैनिकको त तमाम तपाईँको चाहिँ यो समस्याहरू छन् यसमा। त्यही त यसमा अब इन्डिया आर्मीको, ब्रिटिस आर्मीको, सिङ्गापुर पुलिस फोर्सको, नेपाल आर्मी, नेपाल प्रहरीको होइन, यहाँ सबैको चाहिँ एउटा चाहिँ गोलबद्ध गरेर नेपाल मगर भूपू सैनिक तथा परिसङ्घ भन्ने नाम राखिएको छ। यसमा कामहरू गर्दाखेरि मैले यो 8 वर्षकोमा दौरानमा कामहरू गर्दाखेरि धेरै चुनौतीहरू परे। जस्तै भनौँ एउटा 8औं साप गेमका हविलदार इन्द्रबहादुर राणा मगर, उहाँ तनहुको हुनुहुनेछ। उहाँ कोरिया जाँदाखेरि चाहिँ उहाँ तालिममा गएको, अब यो नेपाल प्रहरीमा बक्सी मात्रै खेलेर के गर्ने भयो, म यतै लुक्छु भने उहाँ लुकेर 14 वर्षमा आइसकेपछि उहाँले चाहिँ क्यान्सर रोग लिएर आएर यहाँ हरिसिद्धिमा तपाईँको चाहिँ देहान्त भयो उहाँको। त्यस्तै एफएम सुनिरहेको बेलामा चाहिँ 8औं साप गेमका चाहिँ बक्सर, त्यही पनि उहाँ चाहिँ त्यो 3rd पोजिसनमा आउनुभएको भनेर चाहिँ सब सुने र हरिसिद्धमा म भेट्न गएँ। भेट्न जाँदा उहाँलाई चाहिँ मैले सोधेँ, तपाईँ हो इन्द्रबहादुर? हो हजुर। कोही आए सङ्घ संस्था, कोही गर्नुभयो? केही थाहा छैन। कोही आएको छैनन् भनेपछि ल ठिक छ, म चाहिँ प्रहरी सङ्घको चाहिँ नेपाल मगर भूपू सैनिक परिसङ्घको चाहिँ अध्यक्ष हो, अब के गर्नुपर्छ मैले गर्छु है भनेपछि उहाँलाई ठुलो राहत मिल्यो। हेर्नुहोस्, गएर प्रहरीको चाहिँ तपाईँको हेडक्वार्टर तत्कालीन अहिले मैले उहाँ ठ्याक्कै नाम त भुलेँ, प्रहरी आइजिपी साहबको। पछि केस लड्दै जाँदाखेरि त्यो भगुवा भन्दो रहेछ, भगौडेलाई तपाईँको 5 रुपियाँ पनि नदिँदो रहेछ। त्यही त भगौडा भनेर त्यहाँ मैले के भने, भगौडा त हो मैले माने, तर उहाँले त राष्ट्रको नाममा काम गर्नुभयो होइन भन्दाखेरि हो भने। अनि तपाईँको चाहिँ खेलकुद के अरे कोष छ कि छैन भने छ। तपाईँ खेलकुद कोषबाट दिए के हुन्छ त भनेपछि उहाँलाई पनि त्यो पढाएँ क्या मैले। पढाएपछि उहाँले चाहिँ ल हुन्छ आउनुहोस् भनेर उहाँ र उहाँको श्रीमती मलाई चाहिँ त्यो तपाईँको के अरे हेडक्वार्टरमा आइजिपीहरू एआइजिपीहरू अरे खै त्यो दर्जन चिन्ह लाग्यो, थुप्रै थिए। त्यही त उहाँको अगाडि यस्तै चाहिँ भिडियो सिडियो लिएर खिचेर त्यही 2 लाख रुपियाँ चाहिँ उहाँको श्रीमतीलाई न्याय दिलाएँ। र छोटो समय भएको कारणले गर्दाखेरि नेपालमा जति भूपुर हुनुहुन्छ भनेर उहाँहरूलाई पनि यसो गरेपछि कोही आर्मीका मेजर साहबहरू हुनुहुन्थ्यो, जडो साहबहरू, कोही आइजिपी साहबहरू हुन्थ्यो, लो यहाँ यस्तो यस्तो पऱ्यो भनेर उहाँहरूबाट चाहिँ नाम लिनु पर्दाखेरि जनरल ओम थापा, ओम पुन, अनि यता एसएसपी रोमखामी, योगेश्वर रोमखामी, अनि उहाँहरूले चाहिँ पनि सहयोग गर्नुभयो। गरेर हामीले 3 लाख रुपियाँ चाहिँ उहाँको चाहिँ परिवारलाई लगेर जुन दिन बुझायौँ त्यही दिन उहाँले चाहिँ संसार छोड्नुभयो। र भोलि जस्तो तपाईँको चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ उहाँको चाहिँ रङ्गशालामा ल्याएर सम्मानका साथ चाहिँ राष्ट्रिय झन्डा ओढाएर चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ बिदाई गर्ने काम गरियो। लगायतका हामीले चाहिँ अब भूपूका सन्तानहरूले, भूपूका छोराछोरीले कहाँ के गरिरहेका छन्, जस्तै महावीर पुन उहाँ भूपूको सन्तान हो, छोरा हो। उहाँले जो एउटा राष्ट्रिय बहिष्कार केन्द्र खडा गरिनुपर्छ, उहाँलाई राज्यले नै गर्नुपर्ने ठाउँमा राज्यले उहाँलाई विभेद गरेको देख्दाखेरि हामीलाई पनि मन दुखेर ल यो केही गर्नुपर्छ भनेर मेरो सङ्गठन मार्फत, मेरो नेतृत्वमा भनौँ न, सङ्गठन हामी भूपू सैनिक पनि भयौँ र छोटो समय पनि हामीले चाहिँ 4,22,000 रुपियाँ जति उहाँलाई चाहिँ जम्मा गरेर उहाँकै चाहिँ आविष्कार केन्द्रमा लगेर उहाँलाई सहयोग गऱ्यौँ। गऱ्यो। लगायत अब हाम्रो हरिबुढा, उहाँ ब्रिटिस आर्मीको 2टै खुट्टा छैन, सहरमाथा चढाउनु भयो, हामीलाई त गर्वको कुरा, हामी पो चढेनौँ, इतिहास रच्नु भयो, ल उहाँलाई पनि गर्नुपर्छ भनेर हामीले पनि फेरि उहाँ जस्ताहरू गऱ्यौँ। यहाँ पेन्सनको मुद्दाहरू त कति आउँछ आकवाई गर्छन्, कहिले चाहिँ केन्द्रीय समितिको साथीहरूले, अब साहबहरू हुनुहुन्छ धेरै चाहिँ यहाँ तपाईँको चाहिँ इन्डिया आर्मीको, ब्रिटिस आर्मीको मेरो समितिमा चाहिँ गोर्खा मेजरहरू, हनेरी क्याप्टेनहरू होइन, सुबेदार मेजर साहबहरू हुनुहुन्छ। उहाँलाई चाहिँ आएपछि ल यो केस आयो, यो तपाईँले चाहिँ गर्नुहोस् है भनेर मैले उहाँलाई दिन्छु, त्यो जिम्माहरू पनि उहाँले गरेर त्यो पनि गरेर जस्तो महिलाको केसहरू, पेन्सन नपाएको केसहरू धेरै चाहिँ भइरहेको छ। र यहाँ चाहिँ अब भूपू सैनिक कल्याणकारी समिति नेपालको पनि अध्यक्ष हुनुहुन्छ अहिले कार्यकारी होइन। जस्तै माथिको संस्थाले के गर्छ भन्ने कुरा सङ्गठनको बारेमा त भनिदिनु भनेपछि अब यतातिर भूपू सैनिक कल्याणकारी समितिले चाहिँ के एजेन्डा उठाउँछ त? मेन कुरा यसले गर्ने भूमिका के छ त? यो 2-2टा पद धारण गरिराख्नु भएको छ, गाह्रै हुन्छ त काम गर्दा त एकदमै। अब यो साथीहरूको रिक्वेस्ट पनि मैले हार्न सक्दिनँ, म उमेरले पनि अब बुढो भइसकेँ, तर साथीहरूले चाहिँ अब जसले काम गर्छ उसैलाई नै हो नि त आएर बस्दै हो नि त भन्नुहुन्छ। नामैले पनि यो काफी छ। फेरि गोर्खा सैनिक
के अरे यो कल्याणकारी भनेपछि कल्याण गर्ने भूपू सैनिक कल्याणकारी भनेपछि त कल्याणै गर्नु पर्यो। यो कल्याण गर्नु भनेको यो कल्याण गर्नु भनेको त भगवान बुद्धले त्यसै जुडाइदिए होइनन् जस्तो लाग्छ र यो भगवानले नै जुडाइदिए होलान् भनेर त्यहाँदेखि फेरि यतातिर यो गर्न त धेरै लामो मैले गरेँ। यसमा पनि यो 2060 सालतिर हाम्रो क्याप्टेन एमबहादुर बुढाथोकी मगर साहबले चाहिँ यो दर्ता गर्नुभएको रहेछ काठमाडौँमा र 2067 सालदेखि तपाईँको हाम्रो यो जुन पहिलो संविधान 64 त्यहाँ लगायत पछाडि चाहिँ भयो अनि हाम्रो चाहिँ बेलायतमा बस्ने हाम्रो ब्रिटिस गोर्खाका भूपू सैनिकका छोराछोरीहरू र उहाँहरूलाई पनि यो नागरिकता निरन्तरताको लागि चाहिँ एउटा चाहिँ केस जुन उहाँले उजागर गर्नुभयो र उहाँले यो 2067 सालदेखि नै यो भूपू कल्याणकारी समितिलाई चाहिँ अलि अगाडि ल्याउँदै गर्दाखेरि अब एउटा चाहिँ सिएनसीबिजी युकेमा छ। सिएनसीबिजीले एउटा चाहिँ उहाँहरूको आर्थिक पाटो अथवा चाहिँ भनौँ न उहाँ पनि एकता हुने अनि उहाँ र यहाँ चाहिँ एउटा संयुक्त रूपमा चाहिँ हामीले चाहिँ अब यो काम चाहिँ अब नेपाल सरकारका प्रमुखहरूलाई अनि राष्ट्र प्रमुखहरूलाई भेट्ने कामहरू गर्दै 67 सालदेखि त अब यसमा चाहिँ अहिलेसम्म 21 सालसम्म कतिजना प्रधानमन्त्रीहरू चेन्ज हुनुभयो। त्यो सबै प्रधानमन्त्री यसमा चाहिँ कोही प्रधानमन्त्री कोही गृहमन्त्री कोही कानुन मन्त्री कोही यिनी चाहिँ कोही चाहिँ चोखो हुनुहुन्न। सबैलाई जानकारी छ र हुँदा त्यसकै अब सेरोफेरोमा अस्ति गएको हप्तामा चाहिँ अब गृहमन्त्रीज्यूले 2 हप्ता अगाडि चाहिँ नागरिकता सम्बन्धी विधेयक पेश गर्नुभयो संसदमा टेबल गर्नुभयो र गृहमन्त्रीज्यूको फेरि 1 हप्तापछि त्यही सोमबारको भनौँ हप्ता पहिला सोमबार उहाँले पेश गर्नु दोस्रो सोमबारमा चाहिँ संसदले चाहिँ त्यसलाई चाहिँ फेरि यसलाई अगाडि बढाउने भन्ने पास गरे। पास गरिसकेपछि अब यसलाई नागरिकतालाई चाहिँ यो के दर्ता गर्नुपर्छ भनेर जुन एउटा ड्राफ्टहरू चाहिँ हाम्रो अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले को मार्फत हामी चाहिँ अगाडि बढेका छौँ। उहाँले एउटा ड्राफ्ट जुन गरिदिनु भएको थियो त्यही ड्राफ्ट अनुसार त्यो नागरिकतामा त जे लेखे तापनि होइन नेपाली नागरिकता प्राप्त गरेका नेपालीहरू विदेशमा गइसकेछन् भने तिनका नागरिकता स्वत खारेज हुनेछन् भनिए तापनि गोर्खा भूपू सैनिक तथा परिवारको लागि भने त्यो लागू हुने छैन भनेर चन्द्रकान्त गेवालीले चाहिँ त्यो लेखिदिनु भएको छ। त्यही ड्राफ्टलाई चाहिँ अहिले हाम्रो माननीय सुशीला श्रेष्ठज्यूले माननीय हाम्रो 5 जना मैले नाम अहिले ठ्याक्कै अहिले भुल्न गएँ उहाँहरूले चाहिँ त्यो संसदमा गएको हप्ता चाहिँ शुक्रबारको दिन उहाँहरूले पेश गरिदिनु भएर हामीले विधेयक दर्ता भयो। विधेयक दर्ता भएर अहिले चाहिँ अब यसको चाहिँ अब छलफल बहस होला र त्यसको लागि चाहिँ अब हामीले ल हाम्रो मुद्दा पनि दर्ता भयो विधेयक दर्ता भयो भनेर हामीले गएको शनिबार हामीले चाहिँ अब शालिग्राम होटल जावलाखेलमा चाहिँ एउटा जानकारी सभा चाहिँ हामीले गरेका थियौँ र जानकारी सभा गर्दाखेरि योभन्दा पहिला अब जुन क्याप्टेन एमबहादुर बुढाथोकी साहबले लिनुभएको पद उहाँ त स्वर्गीय भइसक्नुभयो र पछि 2 वर्ष पहिला उहाँ स्वर्गरोहण भइसकेपछि त्यसको उपाध्यक्ष क्याप्टेन हिमाल साहब हुनुहुन्थ्यो हिमाल राईलाई एउटा भेलाले अध्यक्ष बनायो र फेरि मलाई फेरि त्यहाँ ल तपाईँ त उपाध्यक्ष त बस्नु पर्यो नि भनेर म उपाध्यक्ष भएँ र अस्ति फेरि त्यही शनिबारको भेलाले चाहिँ अब पहिला हाम्रो जानकारी सभा त्यस पछाडि चाहिँ मलाई चाहिँ अब एउटा साधारण सभा गरेर मलाई फेरि अहिले जिम्मेवारी दिएको छ। त्यही त यो अध्यक्षको पद यो कल्याणकारी समिति नेपालको चाहिँ अहिले जिम्मेवारी दिएको छ। अब यसमा पनि अब कल्याणै गर्नलाई होला लेख्या होला भनेर एउटा यसमा पनि अब लागिएको छ। जसले गर्न सक्छ उसैलाई नै त अब जिम्मेवारी आउँछ नि त्यो पनि अब गड गिफ्ट भनौँ न। हजुर अब त्यसको लागि पनि यहाँलाई शुभकामना दिन चाहन्छु। जस्तै यहाँहरूको अब 5औं महाधिवेशन फागुनको अब 19 गते नजिकै आइसकेको छ होइन। अब महाधिवेशनबाट आम नेपाल मगर भूपू सैनिक तथा प्रहरीलाई के चाहिँ एउटा सन्देश दिन चाहनुहुन्छ र समग्र आदिवासी जनजाति या नेपाली भनौँ या त अब पहिला त आफ्नै मूल घर सुधार्नु पर्यो नि त। नेपाल मगर सङ्घका जति पनि अगुवाहरूलाई चाहिँ र विज्ञहरूलाई अघि यहाँले डाक्टरहरू भन्नुभएको थियो होइन साँच्चै नै मगर सङ्घलाई एउटा नैतिकवान बनाउनको लागि एउटा जिम्मेवारी बनाउनको लागि कर्तव्यनिष्ठ बनाउनको लागि सबैलाई समान हक अधिकार दिनको लागि त पहिला आफ्नो घरबाट सुरु गर्नु पर्यो नि त। हामीले सरकारलाई अन्य जातिलाई मात्रै आलोचना
आरोप लगाएर मात्रै त हुँदैन नि त। के सन्देश दिन चाहनुहुन्छ अन्तिममा? प्रथम त यो 19 गते फागुन 19 गते महाधिवेशन हुँदैछ पोखरामा। अब त्यहाँ अब हाम्रो 7 प्रदेशबाट जति पनि हाम्रो चाहिँ अब अहिले 40वटा जिल्ला जति हाम्रो चाहिँ सङ्गठन छ, त्यस सङ्गठनमा भएका साथीहरू सबै त्यहाँ उपस्थित हुनुहुन्छ। उपस्थित भइसकेपछि हाम्रो अब सामान्यतया अब विधानसम्मत हामी महाधिवेशन गर्छौँ। त्यो हामी फुल्ली तयारी, अब एकदमै त्यहाँ कोही छैन। अब त्यो 10 रेक्टर भूकम्प आयो भने रोकेला, नत्र त्यहाँ अब त्यो रोक्नेवाला छैन। त्यो हामी अब त्यतापट्टि हामी सफल पार्छौँ। र त्यसमा चाहिँ अब फेरि त्यो महाधिवेशनले पनि नयाँ नेतृत्वको चाहिँ अब चयन गर्ला। र समग्र अब हाम्रो म फेरि पहिल्यैदेखि पनि एउटा सामाजिक अभियन्ता भएको नाताले म हङकङमा गएर मैले अरूले पैसा कमायो होला नि, तर मैले चाहिँ धेरै सङ्घ संस्था कमाइयो कि। अब मसँग हङकङ गठन गरियो, त्यहाँ पनि त जस्तो मान्छे अरू पाइन्न भने फेरि त्यहाँ 2 अवधि थपिदिए, 2 कार्यकाल गरियो। त्यहाँदेखि फेरि पछि तपाईँको आदिवासी जनजाति महासङ्घ हङकङ गठन गरेर पनि त्यहाँ चाहिँ गरियो, कामहरू गरिरहेछु जस्तो लाग्छ। र किनभने त्यहाँ ठुल्ठुलो पत्रिकाहरू छ नि हङकङको चाहिँ, हङकङको साउथ चाइना मर्निङ पोस्ट, हङकङ स्ट्यान्डर्डहरूमा चाहिँ ठुला चाहिँ अक्षरमा चाहिँ त्यहाँ आउँदाखेरि अनि मकाउबाट चाहिँ तपाईँको चाहिँ मकाउ पनि मैले चाहिँ अब नेपाली कलाकार हाम्रो मगर समुदायका कलाकारहरूलाई मैले मकाउ पनि लगेर जापान लगेँ, युके लगेँ। त्यो सन्देश त भयङ्कर गयो। र त्यहाँबाट पनि हाम्रो मगरलाई चिनाउने, आदिवासी जनजाति चिनाउने काम त म एउटा हङकङमा बसेर पनि गरेँ नि त। तर अब म गर्दिनँ भने म नेपाल आएर आराम गर्छु भन्दाखेरि अब अग्रजहरूले चाहिँ यहाँ जिम्मेवारीले गर्दाखेरि अलिक टाउको दुख्या छ। अब चाहिँ सायद भनेको हप्तै पछि फेरि पद आइरहन्छन्, समात्दै बोक्दै हिँड्दै डोको भरिसक्यो, छचल्किसक्यो। र जे होस् अब अहिले समग्रमा भन्नुपर्दा नेपालका जति पनि अब हाम्रो मगरहरू अग्रजहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँमा काम गरिरहनु भएको छ। अब म अब यही अवस्थामा भए पनि अब केही सहयोगहरू मैले सकेको सहयोगहरू के सक्छु, मैले झोला बोकेर कुदिनु पर्ने हो कि उहाँहरूले निकालेका दस्तावेजहरू पुर्याइदिनु पर्ने हो कि त्यो गर्न मैले त्यो म हिचकिचाउन्न। र उहाँहरूलाई पनि अझै योभन्दा बेटर मैले अघि नै भनिसकेँ, त्यो तपाईँहरूको शिक्षाहरूलाई यता नैतिक शिक्षातिर पनि अगाडि बढ्नुहोस् है। किनभने मार्क्सवादले चाहिँ धर्म मान्दैन नि। तर अस्ति भर्खरै हाम्रो एकीकृत समाजवादीका वरिष्ठ नेता अब झलनाथ खनालज्यूले, पूर्व प्रधानमन्त्रीज्यूले पनि त बुद्ध दर्शनबाट तपाईँको मास्टर डिग्री गर्नुभयो होइन र? बुझ्नुभयो नि उहाँले? बुझ्नुभयो। तपाईँको त्यो मैले त उहाँलाई राम्रोसित चिन्छु, वरिष्ठ अधिवक्ता, के अरे तपाईँको स्वागत नेपाल। उहाँले अहिले कक्षा 4को एक्जाम दिनुभयो, यो परिति शिक्षा भन्छ। उहाँले कक्षा 4मा होइन, उहाँले त मास्टर डिग्री नै सक्नुहुन्थ्यो नि त। तर उहाँले के भन्नु, मैले भगवान बुद्धको चाहिँ वचनहरू, उहाँले बोलेका कुराहरू मैले बुझ्न चाहनको लागि चाहिँ मैले कक्षा 4मा एक्जाम दिएको भने उहाँले भिडियो चाहिँ सार्वजनिक गर्नुभयो, भाइरल भयो। भनेपछि म पनि ओहो उहाँले त 4को दिनुभयो, मैले 4को त सक्दिनँ होला, कक्षा 3को त दिउँ भनेर म पनि चाहिँ 1 महिना जति घरमै किताब लिएर पढेर चाहिँ हेर्नुहोस् यो महिना चाहिँ एकदम म चाहिँ एकदमै तनावमा परेँ। उता आफ्नो परीक्षा पनि दिनुपर्ने छ, उता चाहिँ तपाईँको यता अब उहाँहरू अचानक आउनुभयो, यता चाहिँ अब नागरिकता विधेयक टेबल भइरहेको छ, यता पनि लाग्नु पर्यो। अब आफ्नै महाधिवेशन भइरहेको छ भनेपछि मैले जे होस् भगवान्ले चाहिँ तैँले आँट म पुर्याइदिन्छु भन्नुभएको थियो अरे, भन्नुभएको भएको कारणले गर्दा मैले चाहिँ जे होस् यसलाई चाहिँ एकदमै नर्मल तरिकाले चाहिँ यहाँसम्म ल्याइपुरेको छु। त्यही त भगवान्ले नि जसले गर्न सक्नुहुन्छ उसैलाई नै जिम्मेवारी दिनुहुन्छ अरे कि उहाँलाई नै रोज्नुहुन्छ भन्ने अब जनमानसमा कुरा छ नि त। अब मगरसँग सुझाव अन्तिममा छोटकरीमा। मगरसङ्घ अब मैले त के भन्छु भने मगरसङ्घ पक्कै सुधारेर हिजोको मगरसङ्घ हिजो मलाई लाग्छ हिजो 14 अञ्चल 75 जिल्ला मात्रै थिए। जम्मा 14वटा केन्द्रीय सदस्यले मगरसङ्घ चलाएको हामीलाई इतिहास थाहा छ। अहिले तपाईँको 14 अञ्चल 75 जिल्ला होइन कि तपाईँको चाहिँ 7 प्रदेश तपाईँको होइन, अब 751 स्थानीय तह छन्। त्यहाँ चाहिँ तपाईँको चाहिँ के भने अब 150 जना राखेका छन्, 150 जना के गरेका छन्। तर योभन्दा पनि अब ठिकै छ उनले चाहिँ गर्ने, तर राजनीतिकरण चाहिँ नगरिदिउन् भन्ने चाहिँ मेरो नेपाल मगरसँग आग्रह हो। राजनीतिक बिना त फेरि अब तपाईँको चाहिँ अब भात पनि पाक्दैन होला। तर पनि के भन्दाखेरि त्यो ठाउँमा जाँदाखेरि कम्तीमा पनि
है मैले चाहिँ यसमा चाहिँ प्रतिबद्धता जाहेर गरेको पत्र नेपाल मगर सङ्घलाई बुझाएँ म राजनीति गर्ने छैन अध्यक्ष हुँदासम्म वा म यो पदमा रहँदासम्म जसले के पदाधिकारीदेखि माथि अथवा उहाँले मान्नु भएन भने अध्यक्षले चाहिँ अनिवार्य त्यो भयो भने नेपाल मगर सुध्रिन्छ अरूको त हामीले देख्यौँ नि त तपाईँको चाहिँ तामाङहरूको सुध्रेको छ हेर्नुहोस् लिम्बूहरूले त्यही गरेका छन् त्यही गुरुङहरूको राम्रो छन् मगरको धेरै खिचडी पाएको यहाँभित्र धेरै खिचडी पाके गर्दाखेरि अब यसलाई सुधार्ने भनेको चाहिँ अब राजनीतिकरण नगरियोस् राजनीतिकरण गर्दाखेरि पनि तपाईँको चाहिँ के हुन्छ हुँदो रहेछ भने आफ्नो आसेपासेलाई नजिककोलाई मात्रै ल्याउने अरूकोलाई नदिन ल्याउँदाखेरि मगरहरू चाहिँ भाँडिने होइन हुनसक्छ फेरि अर्को मगरसँग गठन गर्लान् फेरि कतै भविष्यमा त्यो नहोस् दुर्भाग्य नहोस् भन्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउँदै मलाई यसरी के अरे गोल्डखबर.com आफ्नो यो मेरो सङ्गठनको महाधिवेशनकै मुखमा पनि यसरी चाहिँ 2 शब्द राख्ने मौका दिनुभएको र मेरा जति पनि सङ्गठनका साथीहरू हुनुहुन्छ उहाँहरू पनि अब यो महाधिवेशनमा चाहिँ आएर आफ्नो के अरे भावी नेतृत्व चयन गराउनलाई चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्दछु आफ्नो 2 शब्द राख्ने मौका दिनुभयो राख्न त हजारै जति राखियो होला भन्दाखेरि चाहिँ 2 शब्द पनि हुन्छ यसलाई धेरै धेरै धन्यवाद हस् नमस्ते धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पछि पनि हामी यहाँसँग विभिन्न विषयमा संवाद गर्छौँ र यहाँको 5औं महाधिवेशन भव्य र सभ्य ढङ्गले सफलता हासिल होस् भन्न चाहन्छौँ यहाँलाई पुनः मेरो व्यक्तित्वदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद र आज हामीले विशेष गरी नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घका विषयवस्तुमा चर्चा र परिचर्चा गऱ्यौँ र नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घ मगर सङ्घको एउटा भातृ संस्था भएको हुनाले यो विषयमा चाहिँ माउ सङ्गठन नेपाल मगर सङ्घको महत्त्वपूर्ण भूमिका जिम्मेवारी होस् र जति पनि जातीय संस्था छन् भातृ संस्था छन् त्यहाँ राजनीतिकरण नहोस् एउटा जातीय संस्थाको अधिकारमा रहेर भनौँ न त्यसको मातहतमा रहेर चाहिँ कामकाज होस् र सम्पूर्ण मगर समुदायलाई समेट्न सक्ने एउटा अभिभावक लियोस् भनेर आजको अतिथिज्यूले भनौँ न उहाँहरूलाई सुझाव पनि दिनुभएको छ र विशेष गरी उहाँहरूको महाधिवेशनको बारेमा उहाँले भन्नुभयो र साथै भूपू सैनिक कल्याणकारी समिति मार्फत वंशजको नागरिकता हुनुपर्छ भन्ने विषयमा पनि उहाँले नेपाल सरकारलाई जोरदार रूपमा माग गर्नुभएको छ दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घका केन्द्रीय अध्यक्ष तथा भूपू सैनिक कल्याणकारी समिति नेपालका अध्यक्ष हुनुहुन्थ्यो सामाजिक अभियन्ता पनि हुनुहुन्छ होमबहादुर पचभैया थापा मगर हुनुहुन्थ्यो उहाँसँग हामीले कुराकानी गऱ्यौँ दर्शकबिन म दिपाले लगायतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस् नमस्ते